వక్రతుండ మహాకాయ సూర్యకోటి సమప్రభ నిర్విఘ్నం కురు మే దేవ సర్వకార్యేషు ఇది
లోపల
पवित्र ओम साई राम प्रायश्चित गर्ने हो यो बाबु बसन ल आइको प्रायश्चित ल के बाबा ए माइले पनि आए हो त्यो दियो यसको चाहिँ बतायो दियो ल्याऊ भाइ ओम दीपम ज्योति परम ब्रह्मा दीपम ज्योति परायण दीपम ज्योति आर्दन बापु संध्या दीपम सरस्वती नमस्ते उसले फुल्ने त्यसको जल चोबेर सबै ठाउँ छर्कने ¡Gracias!
पवित्रेण सूर्यसरसुभिः समितुः प्रसव उत्पुनामचित्रेण पवित्रेण रोचसूर्यसरसुभिः तेजो देउरी हातले पञ्चपात्रमा पन्दाहरू सुरुक पार्ने देउरी हातमा देउरी हातले दाहिने हात आएर यसले यसरी पानी निकाल्छ खाउँ त
फेर पनि चिन्ता गर्छ यो त दण्डा ल घर के ऊ घाम चाहिँ हेर्दा सूर्य छैन होइन काङ्ग्रेस हनुमान चाहिँ सूर्यलाई हेर्नु साथी छोइदिनु हजुर अनि मोमो भर्खर आइदिन्छु मेरो प्रथम रहने हो सोध्नु पर्यो मान्ने हो प्रचोदयात् ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वः तत्सवितुर्
प्रचोदयात्। भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि यहीँ राख्दैऊ न, उता किन भने भइहाल्छ नि। अब मुठीले अब हामी हो।
तपाईँ अलिकति छड्के भए पनि बाबु देख्थ्यो त्यतिकै थप्छ तपाईँले एकैचोटि गरेको होइन Thank you.
Shiva Lila Jamai Jai Sambhye Bhuji Daina Jamai Shiva Lila Jamai
Yeah.
कालकुर जस्तो विष पनि शिवजीले पिउने कालकुर जस्तो विष पनि शिवजीले पिउने देवी देवता भक्तजनलाई आनन्द पो दिने तिमीले आटे शिवजी शम्भु के नपुग्दो छ र तिमीले आटे शिवजी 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 हे भगवान् के नपुग्दो छ र तिमीले आटे शिवजी के नपुग्दो छ र तिमीले आटे शिवजी के नपुग्दो छ र तिमीले आटे शिवजी शिवजी बिल्वाष्टकम् त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रयायुधं त्रिजन्मपापसंहारं एकबिल्वं शिवार्पणं त्रिशाखैर्बिल्वपत्रैश्च ह्यछिद्रैः कोमलैः शुभैः शिवपूजां करिष्यामि ह्येकबिल्वं शिवार्पणम् अखण्डबिल्वपत्रेण पूजिते नन्दिकेश्वरे शुध्यन्ति सर्वपापेभ्यो ह्येकबिल्वं शिवार्पणम् शालिग्रामशिलामेकां विप्राणां जातु अर्पये सोमयज्ञमहापुण्यम् एकबिल्वं शिवार्पणम् दन्तिकोटिसहस्राणि वाजपेयशतानि च कोटिकन्यामहादानम् एकबिल्वं शिवार्पणम् लक्ष्म्याः स्तनत उत्पन्नम् महादेवस्य च प्रियम् बिल्ववृक्षं प्रयच्छामि एकबिल्वं शिवार्पणम् दर्शनं बिल्ववृक्षस्य स्पर्शनं पापनाशनम् अघोरपापसंहारम् एकबिल्वं शिवार्पणम् मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय एकबिल्वं शिवार्पणम् बिल्वाष्टकमिदं पुण्यं यः पठेच्छिवसन्निधौ सर्वपापविनिर्मुक्तः शिवलोकमवाप्नुयात् इति बिल्वाष्टकं सम्पूर्णम्। कमला थियो काली काली पोर भेट्ता कमला थियो काली काली हेरी राखौ जस्ती राम्री भैछौ यसै पाली कुन साबुनले मुग्दै छौ सञ्जन राम्री भैछौ कुन साबुनले मुग्दै छौ सञ्जन राम्री भैछौ कुन साबुनले मुग्दै छौ सञ्जन राम्री
एक जोर जनै दिनुस् भन्छौ नि होइन त भएर जोरमा वर्तमान नगर्नु अनि है माता पितासित वार्तालाप गर्दै हुनुहुन्छ आफ्ना मातासित पितासित वार्तालाप गर्छन् आठ वर्षका बच्चाले अब बाबुले भन्छन् हे माता म देशान्तर जान्छु अघि अघि त पढ्न भनेर घर छोडेर टाढा जानु पर्थ्यो नजिकमा विद्यालयहरू थिएनन् गुरुकुलहरू थिएनन् ज्ञानार्जन गर्नको लागि बहुत गाह्रो थियो त्यस कारणले ती बालकले भन्छन् हे माता मलाई के गर्नुहोस् देशान्तरमा पठाउनुहोस् काश्मीर भन्ने देशमा पढ्न जानु पर्छ त्यो काश्मीर भन्ने देशमा म पढ्न जान्छु भनेर यस्ता प्रकारले बाबुले त्यहाँ पढ्न मात्र होइन गएर सरस्वतीको पूजा गर्छु आराधना गर्छु त्यसपछि गुरुको सेवा गरेर म 25 वर्ष भएपछि फर्केर आउनेछु माता मलाई जान दिनुहोस् भनेर यस्ता प्रकारले बाबुले भन्दा आमा भन्नुहुन्छ हे बाबु छोरा तिमीलाई मैले बहुत दुष्ट दुःख कष्टले पालन तालन गरेँ 10 महिनासम्म गर्भमा लिएँ सुत्केरीको पीडा त छँदैछ त्यसपछि त 6 महिनासम्म बिस्तारामा पिसाब गरेको सम्झिनुहोस् त यति दुःख कष्ट गरेर मैले पालन तालन गरेँ हे बाबु अब हाम्रो वृद्ध अवस्था हुँदैछ त्यस कारणले घरमै बसेर पनि शिक्षा लिन मिल्छ बाबु परदेशमा जाने कुरा नगर भनेर आमाले यस्ता प्रकारले सम्झाउनुहुन्छ बाबुलाई तर बाबु भन्नु ब्रह्माचार्य कृपया 10 महिने गुरु सुस्म आमा घरमा बस्नु त धेरै गाह्रो हुन्छ म पढ्नेलाई पढाइ पढ्नेलाई विद्यार्थी भनिन्छ जसले विद्यालय आर्जन गर्न खोज्छन् तिनलाई विद्यार्थी भनिन्छ पढ्न बाबुले आमालाई भन्नुभयो ती विद्यार्थीका 5 वटा लक्षण भनेको बाबु काका चेष्टा भएको ध्यान स्वान निन्द्रा तथै अल्पहारी क्रिया त्यागी विद्यार्थी पञ्च लक्षण पढ्ने विद्यार्थीका 5 वटा लक्षण भनेको कौवाका जस्तो चेष्टा हुनु कुकुरको जस्तो निन्द्रा हुनु स्वान निन्द्रा तथै थोरै खानु धेरै खानु पनि हुँदैन अल्पहारी भनेको थोरै खानु स्वानभन्दु लाले जस्तो ध्यान गर्नु हेर्नु त कतिवटा लक्षण छन् अब घर त्याग्नु पनि के रहेछ 5 वटा लक्षण रहेछ घर छोड्नु पनि रहेछ यति धेरै गएपछि विद्यार्थन गर्ने हुन रहेछ माता भ्रमण गर्छु सरस्वती माताको पूजा गर्छु मलाई जान दिनु भनेर यस्ता प्रकारले आमाले भन्दा बाबु भन्छन् बाबुले त्यसो भन्छ आमा भन्नुहुन्छ फेरि हे बाबु छोरा परदेशमा अनेक किसिमका कष्ट हुन्छन् पीडा हुन्छन् दुःख हुन्छन् त्यस कारणले त्यहाँ सीता भोक प्याज आदिले पीडित हुन्छ भनेका बेला खान पाइँदैन हामीले नै गुरुकुलमा गएर पढ्दा अगाडि खाना देखिसकेपछि नि मन्त्र पढ्दाखेरि त्यो खाना हिउँ परिसकेको हुन्छ त्यति चिसो हुन्छ तर खाना पाइँदैन हामीले भने त्यस्तै खालको समय थियो गुरुकुलमा पढ्दा गाह्रो हुन्छ हे बाबु जाने कुरा नगर भनेर आमाले यस्ता प्रकारले सम्झाउनुहुन्छ र पिताजीले भन्नुहुन्छ कन्दमूल फलाहारम भूमिशैया निरालम कन्दमूल फलाहार फलाहार गर्नुपर्दछ भन्नुहुन्छ है कन्दमूल भनेको थाहा छ के हो हजुर आमालाई थाहा छैन है नजोतिकन फलेको फल जोत्दै नजोति रोप्दै नरोपिकन फलेको फल है अन्नमा पाइने फल यस्ता कन्दमूलहरू खानुपर्छ भूमिमा शयन गर्नुपर्छ अब यिनीहरूले गाडा थाहा पाउनु भूमिमा शयन भनेको भैमा सुत्नुपर्छ यस्तो गाह्रो हुन्छ वनमा चाहिँ अनेक धेरै कष्टहरू हुन्छन् हे बाबु त्यस कारणले घर छोडेर जाने कुरा नगर भनेर यस्ता प्रकारले पिताजीले पनि सम्झाउनुहुन्छ
र बाबु भन्छन् धन्य माता पिता धन्य यस पुत्र भट्टाप्रिय पितृणाम तारको यतो दश प्रबन्ध सार पर कुलमा म जन्म लिएको रहेछु मेरो माता धन्य पिता धन्य यस्तो पिता धन्य हुनुहुन्छ मैले पितृको ऋण तिर्नको लागि पितृको उद्धार गर्नको लागि पनि मैले राम्रो काम गर्नुपर्दछ जस्तै शिक्षा आर्जन गर्दछ त्यो पुत्र दस कुल यता दस कुल उता तार्ने हुन्छ त्यसै कारणले मलाई जान दिनुहोस् भनेर यस्तो प्रकारले बच्चाले आमा बालाई सल्लाह गर्दा पनि आठ वर्षको बच्चाले त्यति धेरै बोल्न सक्थे आज यहाँ पच्चिस वर्षको छोराको वर्तबन्ध गरियो भने पनि आउँदैन कुरा थाहै छैन के हो भनेर त्यो भएर आज हामीले के कर्म गऱ्यौँ भन्दा स्वर संस्कार तेह्र चौध नम्बर तेह्र नम्बर संस्कारमा पर्छ त्यस कारणले यो संस्कार पछाडि अब हामीले देखिने संस्कार भनेका विवाह आदि हुन्छन् अब हाम्रा लगभग अब संस्कारहरू पनि गर्न सकिएका हुन्छन् त्यसै कारणले संस्कार दिन सकिएन भने सन्तान जन्माएर पनि फल प्राप्त हुँदैन यहाँ देशान्तर मैले हजुरहरूलाई सुनाउँदै गर्दा एउटा दृष्टान्त पनि म सुनाउँछु आङ्गिक सूत्रावली भने सूत्रमा उपनयन संस्कारको बारेमा व्याख्या हुन्छ संस्कार भनेको कस्तो चिज हो भनेर त्यो हामीले के गरेका हौँ आज एउटा संस्कार पनि गर्दैछौँ सोह्र संस्कार अन्तर्गत एउटा संस्कार हो तपाईँहरू यो संस्कारलाई हामीले मान्दैछौँ त्यही संस्कार अनुरूप आज हामीले यहाँ सबै विधि विधानले कर्म गर्दै जाँदा संस्कार थियो तर संस्कार भनेको के हो त भनेर बुझ्दा एकजना ब्राह्मणको घरमा सबै चिज परिपूर्ण हुन्थ्यो केही चिजको खाँचो थिएन ज्योतिष जानेका कर्मकाण्ड जानेका गुरु हुनुहुन्थ्यो उहाँको घरमा धेरै यजमानहरू पनि आउँथे एवं यसले कर्म चल्दै चल्दै जाँदा घरमा सन्तान भएनन् छोराछोरी भएनन् धुने कराउने पनि छैनन् जो आउँछ उसैले भन्न थाले गुरु हामीलाई त हजुरले पुत्रोत्पत्तिको लागि सन्तान जन्माउने मार्ग सिकाउनुहुन्छ खोइ हजुरका त सन्तान छैनन् भनेर सोधेछ अनि ती गुरुलाई चिन्ता लाग्यो हो जो आउँछ त्यसैले त्यहाँ सन्तान छैनन् भन्छन् अब त म पनि मन्दिरमा जान्छु त्यहाँ गएर मन्दिरमा कथा सुने भने सन्तान उत्पत्तिको कुनै उपाय हुन्छ कि भनेर ती ब्राह्मण गएर मन्दिरमा कथा सुन्न लाग्नुभएछ भागवतको महात्माको कथा सुनाउँदै हुनुहुन्थ्यो गुरुजीले पुत्र उत्पादन अध्यक्ष अध्यक्ष मुक्ति साधने कलियुगमा त सबभन्दा ठुलो धर्म भनेको गृहस्थ धर्म त्यसमा पनि सन्तान जन्माउनु छोरा होस् अथवा छोरी होस् त्यो जस्तो ठुलो धर्म केही पनि होइन भनेर त्यहाँ गुरुले सुनाउनुहुन्छ जसका छोरा छैनन् जसका छोरी छैनन् तिनको मुक्तिको साधनै छैन भनेर भगवान्ले भन्नुभयो गुरुले त्यहाँ कथा सुनाउनु भयो ब्राह्मणले सुन्नुभयो ओहो यस्तो पो रहेछ मैले सन्तान जन्माउने भनेर सबैलाई भन्थे मेरो सन्तान भएनन् भनेर ती गुरु जङ्गल पस्नुभयो जङ्गलमा पस्नुभयो चार वेद जानेका गुरु वेदका मन्त्रहरू उच्चारण गर्नुहुन्थ्यो उहाँसित भगवत छिटो प्रसन्न हुनुभयो भगवान् प्रसन्न हुनुभयो तपस्या गर्दा थोरोचोटिसम्म छोरा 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 भन्नु मलाई छोरा दिनुहोस् छोरा दिनुहोस् भनेर भगवान्सितै एकहोरै छोरो छोरो भनेछ अनि भगवान्ले यसो हेर्नुभयो त्रिकाल हेर्दाखेरि भूत भविष्य वर्तमान हेर्दाखेरि त तिनको भाग्यमा छोरा लेखेकै रहेनछ अब कसरी दिने होला हेर्नुहोस् त सन्तान त उनको भाग्यमा लेखेकै छैन अनि भगवान्सित ब्राह्मणले भन्छन् मलाई छोरो दिनुहोस् यदि छोरो दिनुहुन्न भने भर्खरै म ब्रह्महत्या गरेर मर्छु वेद पढेको ब्राह्मणले हत्या गर्यो भने हजुरलाई ब्रह्महत्या लाग्छ हजुर पनि स्वर्गमा जान पाउनुहुन्न महाराज त्यस कारणले मलाई छोरा दिनुहोस् भन्छन् ती ब्राह्मण अब के गर्ने होला भगवान्ले विचार गर्नु बाबु आज त मैले तिम्रो त्रिकाल हेरिसकेँ बुझिसकेँ तिम्रो भाग्यमा सन्तान लेखेकै छैन भोलि बिहान यसै प्राङ्गणमा यसै गरी आउनु तिमीले शुद्ध स्नान गरेर आइसकेपछि मलाई भेट्ने छौ तिमीले भोलि बिहान जे माग्छ म त्यही दिन्छु आज मैले दिन मिल्दैन भनेपछि ब्राह्मण भन्छ हेर हेर भाग्न भन्नुभयो अब भोलि हजुर आउनुहुन्न भन्छ अब के गर्ने होला हैरान भइसकेपछि भगवान्ले भन्नुभयो बाबु यति धेरै घमण्ड नगर मलाई भोलि ठाउँमा देख्यौ भने खाना बनाउनु न यस ठाउँमा देख्यौ भने ठिकै छ तिमीले जे माग्छौ म त्यही दिन्छु यदि देखेनौ भने यो फल लगेर सिरानीमा राखेर सुत्नु
बिहान उठेर यो फल लिएर आउनु मलाई देखे ठिकै छ, देखेन भने यो फल खानु तिम्रो भाग्यमा छोरो हुन्छ। फल लिएर गएछन्, गर्भमा जन्माएको छोरो देखेको भएको हुन्थ्यो 25-30 वर्षको असाध्य राम्रो सुन्दर धपधपी बल्दो छोरो भेटेछ सपनामा। जब छोरालाई ब्राह्मणले भेटे, दाहिनी हातको बुढियाउँदो समातेर अनि ती ब्राह्मणले त छोरालाई आफ्नो सम्पत्ति देखाउन सुरु गरेछन्। ए बाबु, यो घर तिम्रो हो, यो घडेरी तिम्रो हो, यो चोकाको घडेरी तिम्रो हो, यो ब्याङ्कको पैसा तिम्रो हो, यो सुन तिम्रो, यो हिरा तिम्रो, यावत मुनिसित भएको सम्पत्ति सबै छोरा घरमा ल्याइ आइपुग्यो। चार घन्टाको समय थियो, बिहानको 4 बज्न आँटिसक्यो। त्यो बिहान त छोरासित 4 बजे घरमा आइपुगेपछि छोराले भनेछ, पिताजी मलाई देखेदेखि भेटेदेखि हजुरले दाहिने हातको बुढी आउँदो समातेर यो सम्पूर्ण सम्पत्ति देखाउनु भयो, यो के गर्ने हो भनेर सोधेछ। अनि पिताजीले भन्नुभएछ, हे बाबु, तेरो 7 पुस्तासम्म तँलाई सुती सुती खाना पुग्छ, केही गर्नै पर्दैन भनिदिनु भयो। सम्पत्ति जम्मा गरेपछि 7 पुस्तासम्म खाना पुग्छ, तैँले केही पनि गर्न पर्दैन बाबु भनेपछि छोराले भनेछ, पिताजी त्यसो भए 8 पुस्तामा हाम्रो सबै वंशै नाश हुने हो त भनेछ छोराले। सपनामा वार्तालाप हुँदैछ, अनि पिताजीले भन्नुभएछ, अब कुरा फेर्नु पऱ्यो, अघि बोलेकोले भयो पुगेन। अनि पिताजी भन्नुभयो, हे बाबु, यो सम्पत्तिको रक्षा पनि गर्लास्, अरू पनि तैँले केही गर्लास् नि भनेको हो बाबु, तैँले पनि त केही गर्लास्, हातै खाँचेर त तैँले नबस्लास् नि भनेर भन्नुभएछ पिताजी। अनि छोराले भनेछ, मैले पनि गर्नुपर्ने हो भने पिताजी, म हजुर जस्तो धनाटेको घरमा चौकीदार भएर जन्मेको हो कि मालिक भएर जन्मेको हो भनेर छोरा सोधेछ छोरा। अब सोच्नुहोस्, छोरो कस्तो पाउने, मालिक पाउने कि चौकीदार? अब पिताजीले भने, बाबु मैले त छोरो त मालिक पाउन खोजेको, मालिक पाउने हो भने हजुरको सम्पत्ति मैले 10 वर्ष नि पुऱ्याउँदिनँ, 7 पुस्तालाई के गरिदिन्छ, म 10 वर्ष नभई सिद्धाइदिन्छु। अब चौकीदार भन्नु पऱ्यो, चौकीदार भने दौरो लिएर हजुरको सम्पत्ति कुर्सो गएर छिर्दैदिनु। अनि पिताजीले बल्ल सम्झिनु भएछ, ओहो, छोरो भेटेर मैले सम्पत्ति पो देखाएँ, संस्कार त दिनै जानिनँ, छोरो भेटेर संस्कार दिएको भए यति धेरै कुरा हुन्थेनन् होला, मैले संस्कार दिन नजानेको हुनाले यति धेरै तर्क भयो होला भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै बाउ र छोराको बिहान सपनामा वार्तालाप भयो, धेरै विवाद भएपछि पिताजीले छोरालाई एक झापट ठोक्नु भएछ। जब पिताजीले ठोक्नु भएपछि छोराले पनि लात्ताले पछाडिबाट ढाडमा हानेछ। हेर्नुहोस्, सपनाको बात थियो, पोखरीमा चप्ल्याङ्ग चोबलिए झलास बिम्जिए, अब के गर्नु, सपनामा त्यस्तो छोरो पाएँ, लात्ताला भयो, लात्ताले हानेर पोखरिया पनि पुऱ्याइदियो, अब छोरो माग्ने कि नमाग्ने, फल लिएर त भगवान् कहाँ छोरो माग्न जान बाँकी नै छ। अनि हिजो एकहोरो छोरो छोरो चाहियो भनेका ब्राह्मणले भगवान्को सान्निध्यतामा, महाराज मलाई जे दिए पनि हुन्छ भनेछ, विचार गर्नुहोस् है, संस्कार भनेको चित्त। अनि भगवान्ले भन्नुहुन्छ, बाबु हिजो त छोरो छोरो भनेर कराउँथ्यौ, आज तिमीलाई के छोरो चाहिएन, भन्दा जे दिए नि हुन्छ भनेछ, त्यसमा छोरी भए पनि हुन्छ त भनेर सोध्नुभयो भगवान्ले। हुन्छ महाराज, हजुरको इच्छाले मलाई जे दिनुहुन्छ म त्यही स्वीकार गर्नेछु। होइन, हिजो छोरो भनेकोले आज भन त के भयो तिमीलाई, भन्दा महाराज सपनामा 4 घन्टामा देखेका छोराले लात्ताले हानेर पोखरिया पुऱ्याइदियो, विपना देखेकाले कहाँ पुऱ्याउँदा, त्यस कारणले मलाई छोरो चाहिएन, छोरी भए पनि हुन्छ भनेर भगवान्सित आराधना गरेछ। भन्नुको तात्पर्य के हो भने, हामीले संस्कार यसरी दिन जानिएन भने, ढिलो भयो भने, अब बुझौँ व्रतबन्धको बारेमा वशिष्ठ गुरुले रामलाई यस्तै गरी सुनाउनु भएको थियो। त्यस कारणले व्रतबन्ध गर्दा 12 वर्षभन्दा ढिलो भयो भने धेरै कुराहरू छन् हाम्रा संस्कृतिमा, हामीले गर्नुपर्ने कर्महरूमा, यदि त्यो बच्चाको 12 वर्षको उमेरको बालकको पिताजीको मृत्यु भयो भने काज क्रिया कसले गर्नु, व्रतबन्ध गराउन लैजाने कि कति बेला गर्ने, अड्को पड्को तेल अझ जस्तो हुन्छ, त्यो भएर सकेसम्म सही समयमा व्रतबन्ध गराउन सकियो भने संस्कार पनि रहन्छ, आयुको दीर्घायु हुन्छ।
हाम्रो घरमा सुख शान्ति पनि मिल्छ। यो बाबुले भोलिदेखि गायत्री मन्त्र पढ्न जाने भने अवश्य पनि भूत प्रेत विचार हेच्छ गन्धर्व किन्द्रव दैत्य नाग कसैदेखि डराउनु पर्दैन भनेर भगवान्का बाणीहरू छन्। तपाईँहरू यदि उसले डराइहालो भूतादिबाट भयो भयो प्रेतादिबाट भयो भने गायत्री मन्त्र उच्चारण गर्ने भने त्योबाट भयो हुँदैन। गायत्री मन्त्र हाम्रो हतियार हो, तपाईँहरू मन्त्र उच्चारण गर्ने हो। त्यस्ता मन्त्रहरू धारण गर्ने नजाने गुरु कहाँ गएर सुन्ने एवं रीति सबै कुरो बताउनु भयो। गुरुले पनि सकेसम्म कस्तो हुनुपर्छ भने अन्धकारमय संसारबाट उज्यालो तयतर्फ लैजान सक्ने भयो भने यिनलाई गुरु भनिन्छ। अहिले गुरु पनि प्रक्रियामा मात्रै पुरा हुन्छ। सकेसम्म गुरुले पनि मन्त्रदान गर्ने, गुरुले मांस मदिराहरू भोजन गर्नु हुँदैन, खानु हुँदैन। मन्त्रदान गर्ने अधिकारी बन्नको लागि त्यस्ता चिजहरूबाट टाढा भइयो भने मात्र त्यो गुरु हुन्छ, गुरु बन्न लायक हुन्छ भनेर लेखेका छ। अहिले धन कमाउनेलाई, धेरै मान सम्मान पाउनेलाई गुरु बनाउने चलन छ, त्यसलाई पनि हामीले विचार गरौँ। अब यसरी माता र पिताको हातला हुँदै थियो पुत्रसित, अनि छोराले मान्दै नमानेपछि अब त भएन। गुरुले सम्झाउनु भयो, बाबु घरमै बसेर पनि शिक्षा विद्या आर्जन गर्न सकिन्छ, घरमै बस बाबु भनेर सम्झाउँदा बाबु नमानेपछि अलि पर मन्दिरमा लगेर मामाले त्यो बाबुलाई सम्झाउनु भयो, बाबु यहीँ पढ ठुलो मान्छे भन, यहीँ पढ्यो भने तिम्रो विवाह पनि गरिदिउँला भनेर यावतीले सम्झाएपछि बाबाले फर्काएर ल्याएको हुनाले अब हामीले पनि यहाँ देशान्तर सुनाउँदै गर्दा अब यी बाबुलाई यहाँ आमाहरूले विदा गर्नुहुन्छ मानेन भनेर, अनि मामाले अलि पर लगेर फर्काएर ल्याउनुहुन्छ। धेरै टाढा भाग्ने पनि होइन, बाटो खराब छ, कहीँ चोट लाग्ला है, नजिकैबाट मामाले फर्काएर लिएर आउनुहुन्छ भन्दै आजको कथालाई म यहाँ अन्त्य गर्दछु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पुनश्च पूर्णमादाय पूर्णमेव अवशिष्यते। बोलो जय सनातन भगवानको, जय भक्तवत्सल भगवानको, जय कालो भक्तजनहरूको, जय वैदिक सत्य सनातन धर्मको, जय खै अहिको अहिलेको लौरी खै बेच्नु किताब दिनु न त्यसमा बेच सबै छ के बेच्दैन हेरेकै छैन मैले बाबुलाई दिएको थिएँ हेरेँ हेरेन उसले पढ्ने त्यही किताब यिनलाई लौरो थाता यसो यता हेर मलाई यसरी गुरुजीले नमन गरेर पहिला गुरु खै सुनाउने गुरु खै ल्याउन स्कुल त्यहाँ पहेँलो सेतो कपडा थियो ल्याउनु त ऊ त लौरी त्यहाँ छ अरे त्यो अहिले त्यहाँ पहेँलो कपडा थियो त अलिकति नयाँ नयाँ कपडा थियो कपडा पिताम्बर ठिक भयो नि एकदम ठिक छ म पढ्न जान्छु त पढ्न जान्छु ल ल एकदमै घुमा जग्गा फर्क्यो अलि ठुलो बनाएर बिहा गर्छु ल।
Oh, yes, sir.
हरे पुर्खाहरूले गरेको कर्म छोर नातिमा सर्छ, पुर्खाहरूले गरेको कर्म छोर नातिमा सर्छ, पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हेरा धन। रोप्यो धानै फल्छ, मकै छरे मकै, धान रोप्यो धानै फल्छ, मकै छरे मकै, सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै, हुन्छ कि हुन्न हेरा धान। संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मे पछि मर्नु पर्ने 84 लाख चोला, हुन्छ कि हुन्न हेरा धा। Yeah!
पञ्च पल्ल बर पिपल आपसमी डोम्रे पञ्च पल्ल बर पिपल आपसमी डोम्रे भगवानको भक्ति बिना मुक्ति छैन कुन्ने हुन्छ कि हुन्न हे राधा गर्यो पाठ गर्यो राम्रो हुन्छ भने पूजा गर्यो पाठ गर्यो राम्रो हुन्छ भने तीर्थ व्रत दान पुण्य गरेको नै छ नि हुन्छ कि हुन्न हे राधा It's not
Thank you.
बाँच्नु दिन झरो मनुष्यको चला हाम्रो बाँच्नु दिन झरो कृष्ण झुला गाहिर हो यही जीवन सार कृष्ण झुला गाहिर हो होला फेरि फेरि भन्दै म पाइँदैन यो चोला कृष्ण झुला गाहिर हो होला फेरि फेरि भन्दै म पाइँदैन यो चोला कृष्ण झुला गाहिर हो होला फेरि फेरि भन्दै म पाइँदैन यो चोला कृष्णजीको दर्शन वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन श्रीकृष्णको भजन गर्ने सबै पार दर्शन कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला कृष्ण झुला गाइरहनु होला फेरि भन्दैमा पाइँदैन यो झोला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला आज राति कृष्णजीको झोला हेर्न जाने आज राति कृष्णजीको झोला हेर्न जाने सोरसै गोपिनीलाई कृष्ण साथमा लाने कृष्ण झोला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला कृष्ण झोला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला कृष्ण झोला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला वृन्दावनमा गाई बाछा कोठालाको साथ वृन्दावनमा गाई बाछा कोठालाको साथ कहिले पनि नबितोसै चाँदनीको रात कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला फेरि फेरि भन्दैमा Yeah.